10 Minuten. सभामुख महोदय, वित्त व्यवस्थापन गर्नको लागि प्रगतिशील करको बन्दोबस्त हुनुपर्छ। अहिले हाम्रो देशमा 9 खर्बको आयात हुन्छ, 70 अर्बको निर्यात। यस्तो बन्दोबस्त गर्ने सरकारले वित्त व्यवस्थापन गर्न सक्छ अन्तर यो स्थानीय यो अन्तर सरकारी वित्त व्यवस्थापन कसरी हुन्छ? 70 लाख युवा वैदेशिक रोजगारीको नाममा बेचबिखनमा परेका छन् र अस्ति अन्तर्राष्ट्रिय सम्बन्ध र श्रम समितिमा त्यहाँका मान्यजीहरू जानुभयो कुवेतमा, कुवेतको बजारमा नेपाली महिलाहरू बेचबिखन भइरहेको। यस्तो लाजमर्दो हाम्रो संसदको समितिमा प्रतिवेदन पेश भएको छ। त्यो प्रतिवेदन सम्माननीय सभामुखज्यूले यो सदनमा पनि पेश गराउनुपर्छ, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको प्रतिवेदन। र विदेशी पुँजी सँगसँगै विदेशी सेना पनि आउँछ। हामीले यहाँ विदेशी सहयोग लिने कुरा छ, सरकारको समर्थनमा लिने भन्ने उल्लेख छ। विदेशी ऋण लियौँ भने, विदेशी पुँजी लियौँ भने हाम्रो देश विदेशीको उपनिवेश हुन्छ। अहिले नै दुईटा छ घटना, एउटा सप्तरीको एकजना परिवारले इन्डियाको एउटा चेलीलाई बिहा गर्न खोज्दा त्यो नकली डाक्टर भयो, त्यसैमा सम्बन्ध विच्छेद भयो, भारतीय राजदूतावासले भनेर प्रहरी प्रशासनलाई भनेर हाम्रो नेपाली सप्तरीको नेपालीलाई पक्राउ गर्न लगाउन खोज्यो, अहिलेसम्म मुद्दा छ। अर्को छ डलर, अवैध डलरसहित भारतीय मान्छे पक्राउ, भारतीय राजदूतावासले पत्र लेखेर रा सरकारलाई यसलाई धरोतीमा छोडिदेऊ भनिदियो, छोडेपछि सर भागे अपराधी। यो हो माइक्रो म्यानेजमेन्ट, भारतीय हस्तक्षेप। यस्तो स्थितिमा सरकार कसरी बसिरहेको होला नाक फुलाएर? त्यस कारण यो एकदमै गलत काम भइरहेको छ। र यस्तै विदेशीहरूले चलखेल गरेको देश एउटा सोभियत सङ्घ हो। जब त्यहाँ विदेशी पस्न सकेका थिएन त्यस बेला त्यो एक ढिक्का थियो। जब विदेशी लगानी त्यहाँ प्रवेश गर्यो, विदेशी चलखेल बढ्यो, त्यो देश 15 टुक्रा भयो र त्यहाँ प्रजातन्त्र भनेर पुँजीवाद आयो। र अहिले त्यो 15 टुक्रा भएका देश पनि हिजो सोभियत सङ्घले विरोध गरेको साम्राज्यवादको नेतृत्वमा रहेको यो गुट नाटोमा सदस्य हुनु पर्यो। हिजो जसलाई विरोध गर्यो त्यही, आज हाम्रो देशमा पनि लेफ्ट विङ भनेर त्यही भएको छ। हिजो जसलाई विरोध गर्यो त्यस तिनीहरू नै एकीकरण। हुन त मैले अघि पनि भने 48 सालदेखि भाइ काङ्ग्रेसकै व्यवहार हो, तर त्यो लेफ्ट विङको के पनि एकीकरण होइन। र अर्को सम्पत्तिको सीमा निर्धारण गर्नुपर्ने, विदेशमा सम्पत्ति राख्नुपर्ने, राख्न नपाउने बन्दोबस्त गर्नुपर्ने, यो संविधानमा राख्न हामीले धेरै उठायौँ तर सरकारमा जाने पार्टीहरू कोही तयार भएनन्। त्यसैले हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन हुन सक्दैन यो विधेयकले। धन्यवाद।